Manya Sadasya Ramhari Khatiwada, Despachi Manya Padam Giri. Sabhamukh Mahoday. म यसमा धेरै व्याख्या विश्लेषण गर्नतिर गइरहेको छैन मान्य पूर्व प्रधानमन्त्री शेरबहादुरका पालामा तत्कालीन मान्य ज्ञानबहादुर कार्कीले प्रस्ताव गरेको यो सार्वजनिक सेवा प्रसारण विधेयक समय अनुकूल अझ राम्ररी जाओस् भन्ने चाहनाका साथ प्रस्ताव गरिएको छ सरकारले सरकारी संचार माध्यमका रूपमा चिनिएका रेडियो नेपाल नेपाल टेलिभिजन गोरखा पत्र जस्ता संस्थानहरूलाई केवल सरकारको त्यसमा पनि संचार मन्त्रीको विशेष आफ्नो संचार माध्यमका रूपमा फैलाउने पद्धति अन्त्य गरेर दूर दराजमा रहेका दीनदुखीका समाचारहरूलाई र त्यसलाई प्रायोरिटीका साथ अगाडि ल्याउने पद्धतिको विकास गर्यो भने त्यो एउटा राम्रो शुभ सङ्केत हुन्छ जस्तो मलाई लाग्दछ सभामुख महोदय स्वतन्त्र र निष्पक्षता त्यो ठाउँमा आयो भनेदेखि साँच्चै सरकारी माध्यम मान्छेको पढ्न लायक साँच्चै सरकारी सञ्चार माध्यम सुन्न लायक सञ्चार माध्यम हेर्न लायक प्रतिस्पर्धामा जान थालो भने अहिलेको यो फ्री कम्पिटिसनको जमानामा सरकार नियन्त्रित मात्रै भएन भने सबभन्दा मान्छेको बढी ध्यान त्योतिर जान्छ सभामुख महोदय त्यसैले यो बिल आइसकेपछि यसले जनतामा अझ सहजता प्रदान गर्न कम्पिटिसनबाट जान राम्रो माध्यम बनोस् भन्ने हाम्रो चाहना छ सभामुख महोदय 2007 सालमा प्रजातन्त्र आउँदा हुम्लामा फागुन 7 गतेको सट्टा 26 गते पुगेको थियो अरे प्रजातन्त्रको अनुभूति त्यहाँ सञ्चार माध्यमले थाहा नै पाएनछ सबै जाँदाखेरि एक महिना पछाडि त्यहाँका जनताले प्रजातन्त्र प्राप्ति भयो भन्ने एक महिना पछाडि थाहा पाएका थिए अरे त्यस्तो नहोस् यसले सार्वजनिक सेवा प्रसारण विधेयकलाई एकीकृत बनेर सबैको पक्षमा जान सक्ने माध्यम बनोस् धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज